प्रभुलाई धेरै धन्यवाद होस्। यो प्रभु भोजको बारेमा नै मैले वचनहरू तयार गरेर लिएर आएको छु र आज प्रभु भोज पनि हो र अनि प्रभु भोजको बारेमा मैले पहिले पनि प्रभु भोज कहाँबाट आयो कसरी आयो र अनि कसरी प्रभु भोजको चाहिँ स्थापना भयो भनेर मैले पहिले पनि तपाईँहरूलाई बताएको थिएँ है। अनि त्यसै कारणले आज चाहिँ हामी डाइरेक्ट प्रभु भोजको बारेमा हेर्नेछौँ र वचनमा जुन लेखिएको छ त्यो कुराको बारेमा हामी हेर्नेछौँ। वचन पढ्दै गर्दा तपाईँहरू आफैले पनि यसो चिन्तन मनन गरेर पढ्नु होला है। यो प्रभु भोजको बारेमा कुरा गर्नु पर्दाखेरि यीशु मर्नुभन्दा एक दिन पहिले यीशुले प्रभु भोज खानुभएको थियो है। यीशु मर्नुभन्दा एक दिन पहिले सायद यीशुको पहिलो र अन्तिम प्रभु भोज चाहिँ त्यही नै थियो। अनि त्यसपछि प्रभु भोज खाइसकेपछि प्रभु भोज मनाइसकेपछि अनि यो प्रभु भोज चाहिँ नि तिमीहरूले चाहिँ मेरो मृत्यु र पुनरुत्थानको सम्झनामा अक्सर यो प्रभु भोज चाहिँ गर्नु है भनेर चेलाहरूलाई उहाँले आज्ञा दिनुभएको थियो है। अनि त्यो आज्ञा दिएको कारणले गर्दाखेरि प्रभु यीशु संसारबाट गइसकेपछि पनि यो प्रभु भोजको काम चाहिँ निरन्तर रूपमा चलेर आइराख्यो है। आजभन्दा 2019 वर्ष अगाडिदेखिबाट यो चाहिँ प्रभु भोज निरन्तर रूपमा हुँदै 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 आएर यसको चाहिँ अन्त्य भएको छैन र आज पनि हामीले यही प्रभु भोजको बारेमा यीशु प्रभुले जुन दिन मर्नुभन्दा एक दिन अगाडि जुन कुराहरू बताउनु भएको थियो भन्नुभएको थियो ती कुराहरू आज हामी हेर्नेछौँ। अनि त्यसपछि हामी अर्को पनि के हेर्नेछौँ भने यीशु प्रभु स्वर्ग जानुभन्दा अगाडि केही शब्दहरू बोल्नुभएको छ त्यसको बारेमा पनि हामी हेर्नेछौँ। यो बारेमा चाहिँ लेखिएको छ यीशु प्रभु यो प्रभु भोज खानुभन्दा अगाडि चाहिँ निस्तार चाड मनाउने चलन थियो। त्यसै कारणले हे प्रभु तपाईँको लागि हामी निस्तार चाड चाहिँ कहाँ गएर मनाऊँ भनेर चेलाहरूले यीशु प्रभुलाई सोध्नुभएको थियो। यो चाहिँ मर्कुस 14:12-26 हामी सबैले यो पुस्तक चाहिँ पल्टाएर पढौँ है त। यो माथि शीर्षकमा प्रभु भोज भनेर लेखिएको छ। उहाँहरूले चाहिँ निस्तार चाड मानि चलन थियो त्यसपछिबाट प्रभु भोज भन्ने शब्द चाहिँ पछि यहाँ बाइबलमा लेखिएको छ। यहाँ म त पढाइ सुनाउन चाहन्छु तपाईँहरूले सँगसँगै हामीले पढ्न सक्छौँ। म पढ्छु तपाईँहरूले त्यो हेर्नुहोस् मात्रै। अखमरी रोटीको चाडको प्रथम दिनमा जब तिनीहरूले निस्तार चाडको थुमा बलिदान चढाउँथे उहाँका चेलाहरूले उहाँलाई सोधे तपाईँको इच्छा के छ हामी कहाँ गएर तपाईँको निम्ति निस्तार चाडको भोज तयार गरौँ है। यो निस्तार चाडको भोज तपाईँको निम्ति तयार गरौँ भनेकोबाट हामीले के थाहा हुन्छ भने उनीहरूले चाहिँ त्योभन्दा पहिले चाहिँ निस्तार चाड मान्ने गरेको रहेछन् भन्ने कुरो थाहा हुन्छ होइन। यिनीहरूले यो भनेन कि प्रभु तपाईँको लागि गएर कहाँ हामी प्रभु भोज तयार गरौँ भनेर त भने छैन नि, तर तपाईँको इच्छा के छ हामी कहाँ गएर तपाईँको निम्ति निस्तार चाडको चाहिँ तयारी गरौँ भनेर यहाँ चाहिँ चेलाहरूले यीशु प्रभुलाई सोधे। यीशु ख्रीष्ट मर्नुभन्दा एक दिन अगाडि यो कुराहरू भइरहेको थियो। त्यसपछि प्रभुले चाहिँ यहाँ 13 जवाब दिनुभयो। उहाँले आफ्नो चेलाहरूमध्ये 2 यीशु भनेर पठाउनु भयो। सहरमा जाओ र घैलामा पानी बोकेर लैजाने एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। यो एउटा अचम्मको रहस्यको कुरा छ, एकदमै बुझेर हामीले पढौँ है यसलाई। अनि भेट्नेछ र जस उसको पछि लाग त्यो मानिस जहाँ पस्ला त्यस घरका मालिकलाई भन गुरुज्यू भन्नुहुन्छ मेरा चेलाहरूसँग निस्तार चाडको भोज खाने मेरो पाहुना कोठा कहाँ छ अनि तिमीहरूलाई सजिसजा गरेर तयार पारिएको माथिल्लो तल्लाको एउटा ठुलो कोठा देखाउँछन् र त्यहाँ तिमीहरूले हाम्रो निम्ति भोज चाहिँ तयार गर। अब यसलाई हामीले अलिकति हेरौँ। यो यसमा कस्तो एकदम रहस्यको कुरा छ भनेदेखि तपाईँ हामीले विचार गऱ्यौँ भने अब अचम्मको कुरो छैन त। तिमीहरूले 2 चेलाहरूलाई उहाँले पठाउनु भयो
अब घैलामा पानी बोकेर लैरहेको व्यक्तिलाई तिमीहरूले भेट्ने छौ त्यसको पछि लाग भन्नुभयो नभन्दै दुईजना चेलाहरू टक्क गए घैलामा पानी बोकेर आइरहेको मान्छे ठ्याक्क भेटे है अनि त्यसको पछि लागेर त्यो व्यक्ति जुन घरमा पस्छ त्यसको मालिकलाई भन कि गुरुज्यू भन्नुहुन्छ एउटा यहाँ लेखेछ अनि तिनले तिनीहरूलाई सजिसजाउ गरिरहेको माथिल्लो तल्लाको एउटा ठुलो कोठा देखाउनेछन् तब उनीहरूले भने त्यसपछि सजिसजाउ गरिरहेको त्यो घरको मालिकले माथिल्लो कोठा चाहिँ देखाइदिएर त्यही नै प्रभु येशु ख्रिस्टको लागि र सबै व्यक्तिहरूको लागि उहाँहरूको लागि भोज तयार हुने काम भयो अब यो कसरी भयो होला म यसो यो वचन तयार गर्दाखेरि धेरै मैले सोच विचार गरिरहेको थिएँ त येशु प्रभुलाई चाहिँ सबै कुरो थाहा छ होइन यिनीहरू दुईजना यहाँबाट जानेछन् बाटोमा यस्तो यस्तो व्यक्तिसँग भेट हुनेछ त्यसपछि त्यही घरमा पस्नेछ त्यो व्यक्तिले यिनीहरूले भन्नेछन् यसले तुरुन्तै सजिसजाउ गरेको माथिल्लो भोजको लागि तयार गरेर कोठा देखाइदिनेछन् त्यही नै तिमीहरूले मेरो भोजको तयार गर्नेछन् भने त्यो कुरो प्रभुले चाहिँ उहाँको अब दूरदृष्टि के भन्छ होइन त्यो कुरो अगाडि नै येशु ख्रीष्टलाई थाहा थियो कि है अनि एउटा अचम्मको कुरो चाहिँ यो कुरो हामी यहाँ चाहिँ देख्छौँ दुईजनाले यहाँ हामीले तल पढ्दै गऱ्यौँ भने स्वरमा हामीले पढ्यौँ भने स्वरमा हामी पढौँ तब यी चेलाहरू गएर सहरमा पसे अनि उहाँले तिनीहरूलाई भन्नुभयो जस्तै भेटाए है भेटाएर तिनीहरूले निस्तार चाडको भोज चाहिँ तयार गरे त येशु प्रभुले जस्तो भन्नुभएको थियो त्यस्तै घटनाहरू चाहिँ बाटोमा चाहिँ घट्यो अब एउटा असम्भव कुरो होइन त तपाईँहरू म भन्न सक्छौँ तिमी यहाँबाट जानेछौ यस्तो यस्तो गर्नेछौ यहाँ गर्नेछौ घर जानेछौ घर आउनेछौ चिया पकाएर खानेछौ कसैले भन्न सक्छ होइन तिमी यहाँबाट चाहिँ घर जाँदाखेरि टेम्पो नपाएर हिँडेर घर आइपुग्ने छौ त्यस्तो कसले भन्न सक्छ तर प्रभुले चाहिँ ती सबै कुराहरू अगाडि नै बताइदिनु भयो बताएपछि जस्तो उहाँले भनेको त्यस्तै कुराहरू एकदमै ठ्याक्कै हुन आयो है त प्रभुलाई धेरै धन्यवाद होस् अनि मैले विचार गर्दै थिएँ प्रभुलाई त सबै कुरो थाहा छ अब आदि र अन्त्यको कुरा उहाँलाई थाहा छ उत्पत्तिदेखिबाट अब अन्त्य कसरी हुन्छ र कस्तो कस्तो घटनाहरू घट्छ र के पृथ्वीमा चाहिँ घटनाहरू घट्छ र कसरी अन्त्यको सुरुवात हुन्छ भन्ने कुरो पनि सबै उहाँलाई थाहा छ भनेपछि अब प्रभुलाई कुनै कुरा पनि हामीले लुकाउन सक्दैनौँ सबै कुरो हाम्रो जीवनको कुराहरू सबै थाहा छ जन्मेदेखिबाट आजको दिनसम्म कति हामीले गलत काम गऱ्यौँ होला कति असल काम गऱ्यौँ होला होइन र अब आउने मर्ने दिनसम्म हामीले कति गलत काम गर्नेछौँ र कति असल काम गर्नेछौँ त्यो कुरा पनि प्रभुलाई पहिल्यै थाहा छ है हामीले पढ्यौँ भने एउटा स्त्रीलाई पनि उहाँले भनिदिनु भएको थियो नि कि जाऊ तिम्रो श्रीमानलाई बोलाएर लिएर म उसित कुरो गर्न चाहन्छु भनेर जब प्रभुले त्यो स्त्रीले भन्दाखेरि स्त्रीले के भन्यो भने मेरो श्रीमान चाहिँ मसँग हुनुहुन्न भन्दाखेरि प्रभुले के भन्नुभयो ठिकै भन्यो जुन व्यक्ति अहिले तिमीसँग बसिरहेको छ त्यो तिम्रो श्रीमान होइन यसै कारण मेरो श्रीमान मसँग छैन भनेर तिमीले एकदम सत्य बोलिया छौ भनेर बताइदिनु भयो किनभने उसको श्रीमान कतिवटा छन् कतिवटा छोडे कतिवटासँग बिहे गरेका थिए उसको जीवनमा के घटना घटेको थियो भन्ने कुरो स्पष्टै प्रभु येशूलाई पहिल्यै थाहा थियो है त अचम्मको कुरा चाहिँ यो कुराहरूबाट मलाई चाहिँ बाइबल जब पढ्दै जाँदा यस्तो कुराहरू चाहिँ जब म पढ्छु त्यसलाई चिन्तन मनन गर्छु मलाई एकदम अचम्म लाग्छ कि कसरी यो कुराहरू थाहा भयो होला यदि हामी पनि परमेश्वरमा समर्पित भयौँ र परमेश्वर सँगसँगै एउटा उहाँको वचन यदि हामीले पालन गऱ्यौँ भने उहाँले पनि तपाईँलाई र मलाई आफ्नो मनको कुरा भित्र हृदयका कुराहरू उहाँले बताउनुहुन्छ र तपाईँले र मैले पनि मान्छेको कुराहरू भनिदिन सक्छौँ र आत्मा छुट्याउने वरदानहरू परमेश्वरले तपाईँलाई र मलाई पनि दिन सक्नुहुन्छ है कति व्यक्तिले फ्याट फ्याट भनिदिन्छ नि त्यो व्यक्तिले भने त मलाई ठ्याक्कै मिल्यो यस्तो यस्तो किनभने परमेश्वरको आत्मा उहाँहरूमा परमेश्वरले हालिदिनु भएको छ जुन कुरो प्रभुलाई थाहा छ त्यो कुरो व्यक्तिहरूलाई हालिदिएको कारणले उनीहरूले पनि सबै कुराहरू थाहा पाउन सक्छन् त्यसै कारणले तपाईँ र मैले पनि परमेश्वर सँगसँगै हिँड्नुपर्छ र उहाँको इच्छा बमजिम हामीले गऱ्यौँ भने परमेश्वरले सबै कुरो हामीलाई पनि ज्ञान र बुद्धिले अभिषेक गर्न सक्नुहुन्छ अनि यहाँ हामीले हेऱ्यौँ जस्तो येशु ख्रीष्टले भनेको थियो त्यस्तै घटनाहरू त्यहाँ चाहिँ घट्यो अनि
सत्रमा हामी पढ्छु म साझा हुँदा उहाँ बाह्रै जनासँग आउनुभयो र उहाँहरू ढल्केर खानु हुँदै गर्दा यीशुले भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरू मध्ये मसँग खाने एकजनाले मलाई धोका दिनेछ त्यो कुरो पनि प्रभुलाई पहिले थाहा थियो र तिनीहरू दुखित भए अनि पालै पालो उहाँलाई के त्यो म हुँ भनी सोध्न लागे अनि उहाँले तिनीहरूलाई भन्नुभयो उहाँले तिनीहरूलाई भन्नुभयो बाह्रमध्ये एकजना जसले मसँग थालमा रोटी चोपिरहेछ किनकि मानिसको पुत्रलाई उसको विषयमा लेखी बमजिम हुन्छ तर धिक्कार त्यस व्यक्तिलाई जस्तो र मानिसको पुत्रलाई धोका हुन्छ त्यस मान्छेको त जन्मै नभएको भए असल हुने थियो भनेर बताउनु भयो यो कसको बारेमा प्रभु येशूले भन्नुभएको थियो भन्ने कुरो तपाईँ हामी सबैले थाहा छ उहाँको नाम लिइरहनुपर्छ जस्तो मलाई लाग्दैन है अनि त्यसै कारणले यी सबै कुराहरू यहाँ घटिरहेका छन् यो येशु मर्नुभन्दा एक दिन अगाडि प्रभुभोज खाने बेलामा चेलाहरूसँग बसेर यी सबै कुराहरू चलिरहेको छ हामीले त्यो दिनको कल्पना गर्न सक्छौँ अनि त्यसपछि 22 उहाँले भन्नुभयो अनि खाइरहनु हुँदा येशूले रोटी लिनुभयो आशीर्वाद दिनुभएपछि भाँच्नुभयो र तिनीहरूलाई दिँदै भन्नुभयो ल्याऊ यो मेरो शरीर हो अनि कचौरा लिएर धन्यवाद दिनुभएपछि उहाँले तिनीहरूलाई भन्नुभयो तिनीहरूलाई दिनुभयो र तिनीहरू सबैले त्यसबाट पिए अनि उहाँले तिनीहरूलाई भन्नुभयो यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति बहाइन्छ साँच्चै म तिमीहरूलाई भन्दछु म दागको यस दागको रसबाट त्यस दिनसम्म पिउने छैन जहिलेसम्म परमेश्वरको राज्यमा त्यो नयाँ गरी पिउँदिन अनि 26 उहाँहरूले एउटा भजन गाउनु भएको कुराहरू छ यहाँ अनि एउटा भजन गाएर उहाँहरू निस्केर जैतुन डाँडोमा जानुभयो र त्यसपछि के भयो भन्ने कुराहरू हामी सबैलाई थाहा भएको कुराहरू छ त्यो अवस्थामा पनि प्रभुभोजमा उहाँहरूले भजन गाउनु अब कस्तो खालको भजन गाउनुभयो होला है तपाईँहरूले भजन गाएर यी सबै कुराकानी भइसकेपछि अनि येशु जैतुन डाँडातिर प्रार्थना गर्नुको लागि चाहिँ जानुभयो है त्यसपछि विभिन्न घटनाहरू घटेका छन् तपाईँ हामीले पढिसकेका छौँ त्यो चाहिँ म अहिले भन्न चाहन्न यसरी प्रभुले तपाईँ र मेरो निम्ति होइन यो संसारमा आएर जीवन दिनको लागि यत्रो दुःख र कष्ट सहेर र परमेश्वरको दण्डबाट परमेश्वरले दिने दण्डबाट तपाईँलाई र मलाई चाहिँ बचाउनु भएको छ तपाईँलाई हामी धेरै धन्यवाद दिनुपर्दछ र हामीले यो गर्नुपर्छ भनेर बाइबलमा लेखिएको छ अनि खानुभन्दा हामीले परमेश्वरको खानुभन्दा पहिले हामीले परमेश्वरको आज्ञा चाहिँ पूर्ण रूपमा पालन गरेको हुनुपर्छ भनेर पावलले यसलाई स्पष्ट तरिकाले बताउनु भएको छ जब पावलले मत्ती मर्कुस धेरै चेलाहरूसँग सल्लाह गर्नुभयो अनि सबै येशूले प्रभुभोजमा भन्नुभएको कुराहरू सबै बुझिसकेपछि अनि पावलले स्पष्ट तरिकाले चाहिँ प्रभुभोजको बारेमा बताउनु भयो पहिलो कुरो थिए 11:26 उनले सर्टकटमा स्पष्ट तरिकाले कसरी खाने के गरी खाने के भनेर खाने खानुभन्दा अगाडि हामीले कस्तो जीवन जिएको हुनुपर्छ भन्ने कुरो स्पष्ट तरिकाले पहिलो कुरो थिए 11:26 हामीले पढ्दै गयो भने त्यो कुरोले स्पष्ट बताइएको छ म तपाईँहरूलाई त्यो पढेर सुनाउन चाहन्छु है त अब यही कुरालाई पावल आफैले पनि गर्नुहुन्थ्यो र अरू व्यक्तिहरूलाई पनि गर्नको लागि उहाँले हामीलाई सिकाइरहनु भएको छ यो कुरो यहाँ लेखिएको छ अनि यहाँ लेखिएको छ 26 पढ्छु किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ यथार्थ जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो यो तिमीहरूको निम्ति मेरो शरीर हो र यो मेरो सम्झनाको निम्ति गर त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो यो कचौरा मेरो
रगतमा भएको नयाँ करार हो. जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्षर गर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल उहाँको उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ. 27 यहाँ लेखेको छ, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ र प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुलाएकोमा दोषी ठहरिनेछ. हरेक मानिसले आफैलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ. यसकारण तिमीहरूमध्ये धेरैजना दुर्बल रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्, तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ. तर अब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई ताडना दिनुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरिए भनेर लेखिएको छ. अनि स्पष्ट तरिकाले लेखिएको छ. त मैले यो पढ्दै गर्दाखेरि यो दुई तिनवटा कुराहरू चाहिँ आफैले आफैलाई जाँचेर खानु भनेर लेखेको छ यहाँ. अब यदि आफैले आफैलाई नजाँचिकन यदि हामीले खाएको र पिएको कारणले गर्दाखेरि चाहिँ खाएको र पिएको कारणले कतिजना चाहिँ रोगीहरू छन् होइन, कति दुर्बल छन्, कति चाहिँ मरिसके भनेर बाइबलमा लेखेको छ. यसकारणले यो खानुभन्दा पहिले चाहिँ तपाईँले र मैले यसले भन्न खोजेको कुरो चाहिँ के भने यो प्रभु भोज खानुभन्दा पहिले हामीले पूर्ण रूपमा परमेश्वरको वचन चाहिँ पालन गरेको हुनुपर्छ भनेको पालन गरेको हुनुपर्छ. तर यो महिना महिना दिनमा अब महिनाभरि आफ्नै तरिकाले आफ्नै हिसाबले जिएर मनपरी जीवन जिएर अब महिना महिनामा आएर हामीले खाने र पिउने कामहरू गर्छौँ, तर परमेश्वरको वचनमा चाहिँ हामी आज्ञाकारी परमेश्वरको वचन पालन गरेर आज्ञाकारितामा एक जीवन जिएको छैनौँ भने धेरै समस्याहरू आउन सक्छ भनेर बाइबलले बताउँछ. अब कतिजना आज पनि रोगी बिरामी दुर्बल हुनुहुन्छ होइन, विश्वासीहरू नै काहीँ यो नजाँचिकन खाएको कारणले पनि भएको पनि हुनसक्छ है. मेरो विचारमा त्यत्तिकै चिसो जाडो लगाएर पनि हुनसक्छ, विभिन्न आफ्नै शरीरबाट पनि रोग निस्केको पनि हुनसक्छ, तर नचिचिकन नजाँचिकन र आफैलाई नचिनिकन नजाँचिकन खाएको कारणले कतिजना रोगी र दुर्बल छौ भने कतिजना चाहिँ मरिसकेका पनि छन्, यसले मृत्युसम्म पनि पुर्याइसकेको घटना पावले स्पष्ट तरिकाले यहाँ बताएको छन्. अनि त्यसै कारणले अब पश्चाताप तपाईँले र मैले पश्चाताप गर्नु पऱ्यो. यदि हामी अहिले दुर्बल छौँ अहिले रोगी छौँ भने पनि यदि हामीले अहिले पश्चाताप गऱ्यौँ भने मृत्युसँग पुग्नुभन्दा अगाडि नै पश्चाताप गर्नुपर्छ. हामी मृत्युसँग पुगिसक्यो भने सिद्धि गयो, पश्चाताप गर्नै पऱ्यो होइन. त्यसै कारणले अब आफूलाई नजाँचिकन खाएको कारणले कति दुर्बल हुनुहुन्छ होला, कति रोगी हुनुहुन्छ होला, तर अहिले हामी पश्चाताप गरौँ ताकि यसको लगत्तै पर्छ त मृत्युसम्म पुग्ने कुराहरू पनि बताइएको छ. तर मृत्युसम्म पुग्नुभन्दा अगाडि नै सबभन्दा पहिले परमेश्वर वचन पालन गरेर आज्ञाकारितामा हिँडेको हुनु पर्यो. त्यस कारणले अब जानी नजान अन्जानमा भएको गल्तीको लागि हामीले पश्चाताप गर्नु पऱ्यो, त्यसपछि हामीले खानु पऱ्यो, त्यसपछि निको हुनु पऱ्यो होइन. अब यो क्रम चाहिँ के भइरहेछ, अब एक त नजाँचिकन मन परे जीवन जिएर खाने, त्यसपछि दुर्बल हुने, त्यसपछि बिरामी हुने, अनि अन्तिममा मृत्युमा पुग्ने, पश्चाताप गर्ने समय नै छैन. त्यस कारणले गर्दाखेरि तपाईँले र मैले चाहिँ आफैले आफैलाई जाँचेर खानुपर्दछ. त आज म तपाईँलाई के भन्न चाहन्छु भने हामीले आज यस्तो पश्चाताप गरौँ कि प्रभुको रोटी र होइन प्रभुको शरीर र रगतबाट पिउनुभन्दा अगाडि यस्तो पश्चाताप गरौँ, आजै यस्तो पश्चाताप गरौँ कि फेरि कहिले पनि हामीले प्रभुले मनाइ गरेका कामहरू नगर्ने वाचा प्रभुसँग तपाईँले मैले आजै गर्नुपर्दछ. यो महिना महिना दिनमा मात्रै होइन तर आजै त्यस्तो प्रकारको जीवन हामी जिउनेछौँ भने साँचो पश्चाताप गरेर यदि हामीले खाएको र पिएको खण्डमा यसले चाहिँ रोग बिमार समस्या मृत्यु होइन तर आशिष ल्याउँछ.
है अनि हरेक कुरा त्यही हो किनभने असल र खराब असल गरे आशिष आउँछ खराब गरे श्राप आउँछ बाइबलले त्यही कुराहरू बताएको छ एक हिसाबले भन्नुपर्दा यहाँ तपाईँको आशिष र श्राप यहाँ राखिएको छ है आशिष र श्राप राखिएको छ यसकारण हामीले चाहिँ कुन कुरालाई रोज्दैछौँ आशिषलाई रोज्दैछौँ भने आज्ञा पालन गरेको हुनु पऱ्यो श्रापलाई नै रोज्दैछौँ भने मन परी जीवन जिएको हुनु पऱ्यो होइन त्यसबाट परिणामहरू हाम्रो जीवनमा आउन सक्छ प्रभुलाई धेरै धन्यवाद होस् अनि यहाँ हामी अर्को एउटा सानो वचन हेर्छौँ अनि यीशु प्रभुले यी कुराहरू तपाईँले र मलाई सिकाउनु भएको छ र अनि यो कुराकानी भइसकेपछि तपाईँले मैले प्रभुको शरीर र रगतबाट पिउन जाँदैछौँ र त्योभन्दा पहिले यहुन्ना 14 1-2 हामी हेर्नेछौँ तपाईँले पठाउनुहोस् यो यीशु प्रभु स्वर्ग जानुभन्दा अगाडि उहाँले के कुराहरूले बताउनु भएको छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरूले लेखेको छ अब म पनि यो पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु चेलाहरूलाई यीशुको सान्त्वन भनेर लेखेको छ उहाँ जानुभन्दा अगाडि यहुन्ना र उहाँका चेलाहरूको बिचमा यो कुराकानीहरू भएको छ यहुन्नाले पनि लेखेको छन् अब धेरै मती मर्को सबैले लेख्नुभएको छ यहाँ चाहिँ छुट्टै प्रकारको कुराहरू यहाँ लेखिएको छ अब प्रभु सधैँभरि चेलाहरूसँग बसिरहेको भए त एकदम राम्रो हुन्थ्यो है छोडेर जानु पनि पर्ने थिएन तर आफू चेलाहरूबाट अलग हुने बेलामा यो कुरा बताइएको छ यसलाई चाहिँ एउटा वचनमा हामीले हेर्छौँ तिमीहरूको हृदय व्याकुल नहोस् र तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ भने ममाथि पनि विश्वास गर मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन् त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेको छु अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ किनभने बाटो सत्य र जीवन चाहिँ नि उहाँले हुनुहुन्छ भनेर बाइबलमा बताइएको छ अनि यहाँ बिचमा अलिकति मैले पहिला सुरुमा मैले यसलाई चाहिँ कसरी विचार गर्थेँ भने अब प्रभु गएर कहिले लिन आउने होला होइन अब अहिले आइदिए त हुन्थ्यो नि अब अहिले यो संसारबाट चट्ट जानु पाए त सँगै जानु पाए हुन्थ्यो क्या कहाँ जाने कहाँ भेट्ने अब समस्या हुन्छ नि प्रभुसँगै जानु पायो भने त सजिलो हुन्थ्यो न प्रभु अहिले आए त हुन्थ्यो मेरो मनमा त त्यस्तो प्रश्नहरू आउँथ्यो क्या पहिला अनि हामी साथीभाइहरूसँग कुराकानी गर्दाखेरि प्रभु कहिले आउने हो कहिले आउने हो अब उहाँ आउँदाखेरि न हामी मरिसकेका हुन्छौँ कि न छोरा नातिको पाला आउने हो कि कहिले आउने हो कहिले आउने हो कसरी अब उहाँसँग सँगै जाने हो उहाँसँग अब अहिले आइदिए त हुन्थ्यो भने जस्तो हामी सङ्गतिमा त्यस्तो कुराहरू गर्थ्यौँ पहिला अनि त्यसपछिबाट जब बाइबल पढ्दै बुझ्दै गइसकेपछि एउटा खुसीको कुरा चाहिँ बाइबलमा के लेखेको छ भने उहाँले के भन्नुभएको छ भने जसले मेरो शरीर र रगतबाट त्यो छ त्यसमा छ अनन्त जीवन छ भन्नुभएको छ नि होइन अनन्त जीवन छ जसले उहाँको शरीर र रगतबाट पिउँछ त्यो ममा रहनेछ र म त्यसमा रहनेछु यदि त्यो मरिहाल्यो भने पनि त्यसलाई जगतको अन्त्यमा फेरि म त्यसलाई फुताउनेछु अनि त्यो वचनले चाहिँ नि अनि हृदय चाहिँ ढुक्क हुन्थ्यो क्या अब मरे पनि बाँचे पनि केही फरक नपर्ने रहेछ प्रभु स्पष्ट भन्नुभयो यदि अहिले उहाँलाई नभेटे पनि जब उहाँलाई विश्वास गरेर यदि हामी मऱ्यौँ भने पनि यीशु प्रभु आएर फेरि तपाईँलाई र मलाई जगतको अन्त्यमा मृत्युबाट पौरी उठाउनुहुन्छ आखिर भेट त भइहाल्छ र उहाँसँग पनि हामी सँगै जान सकिहाल्छौँ अनि त्यसै कारणले त्यो वचनले चाहिँ नि धेरै मान्छेलाई चाहिँ नि एकदम खुसी लाग्थ्यो है यसरी प्रभुले चाहिँ नि तपाईँलाई र मलाई प्रतिज्ञा गर्नुभएको छ अनि जसले उहाँको शरीर र रगतबाट पिउँछ त्यसमा चाहिँ अनन्त जीवन छ त्यो मर्यो भने पनि फेरि त्यसलाई बौरी उठाउने छ त्यो कहिले मर्नु छैन जस्तो म जीवित छु त्यस्तै तिमीहरू पनि जीवित हुनेछौ
भनेर लेखिएको छ। अनि यो प्रभु भोजभित्र चाहिँ यति धेरै ठुला रहस्यका कुराहरू छन्। तब यो पढ्दै गर्दाखेरि मलाई चाहिँ आनन्द आउँछ है। अब मतीको पुस्तकमा पनि प्रभु भोजको बारेमा लेखिएको छ, मर्कुसको यहुन्नाको पुस्तकमा लेखिएको छ, अझ यहुन्नाले त अझ गहिर र गुप्त एकदमै रहस्यका कुराहरू बताएका छन्। त प्रभुलाई धेरै धन्यवाद होस्।